Now let's start today's lesson. आजको लेसनमा पनि दैनिक प्रयोग हुने वाक्यहरू लिएर आएको छु। मैले मोबाइल फोन कहाँ राखेँ? Where did I put my mobile? Where did I put my mobile? मैले मोबाइल कहाँ राखेँ? ओके, भर्खरै अगाडि यही थियो। It was here just before. It was here just before. Okay? Just before it was here. भन्यो भने पनि right. फेरि म सधैँ मोबाइल हराउँछु। I always lose my mobile. I always lose my mobile. Okay? म सधैँ मोबाइल हराउँछु। यसलाई लुज भनिन्छ। अनि तिमीले मेरो मोबाइल देख्यौ? Did you see my mobile? Did you see my mobile? देख्नुभयो भने Yes, I did. It's on the table. Okay? कहाँ छ त्यो भन्दिने हो। No, I didn't. देखिन। म धेरै व्यस्त हुन्छु। I'm very busy. I'm very busy. म धेरै व्यस्त छु पनि यही हो। म धेरै व्यस्त हुन्छु पनि यही हो। बी भनेको हुनु भएपछि हुन्छु पनि हुन्छ। यो बीबाट नै निस्किने हो। एकछिन सोच्ने समय छैन, हुँदैन। There is no time to think for a moment. There is no time to think for a moment. एकछिन सोच्ने समय हुँदैन मसँग। ओके? फेरि डुल्न जाने समय पनि छैन। There is no time to go for a walk. यसो हिँड्न खुट्टा तन्काउने समयसम्म छैन। There is no time to go for a walk. ओके? के गर्ने थाहा छैन मलाई। I don't know what to do. I don't know what to do. के गर्ने भन्ने नै थाहा छैन। ओके? नेक्स्ट, व्यस्त भएको राम्रो। फेरि अर्कोले भनिदिन्छ व्यस्त भएको राम्रो। It is good to be busy. It is good to be busy. बेकाम बस्नु राम्रो होइन। It is not good to be idle. It is not good to be idle. Okay? Now, let's move on to another slide. चिन्ता नगर, सबै राम्रो हुन्छ। Don't worry, everything is fine. Don't worry, everything is fine. हुन्छ भनिया छ, यहाँ इज छ, सर भन्दाखेरि बी भनेको हुनु, वाज भनेको भयो, बीन भनेको भएको, बीईआईएनजी बीइङ भनेको भइरहेको, अनि इज भनेको हुन्छ भनेको। जहाँ इड्स हुन्छ नि, इड्स भने जस्तै यहाँनेरि इज चाहिँ के भयो? एसईएस लागेको अवस्था भयो। यो कुरा बुझ्नुपर्ने हुन्छ तपाईले। खै मलाई विश्वास लाग्दैन। I don't believe it. I don't believe it. ओके, अब मेरो भाग्य नै यस्तै छ। This is my destiny. This is my destiny. यस्तै छ।
अर्कालाई के दोष दिनु? What to blame another? What to blame another? Okay? What to blame another? Okay? जता पनि तिमी नै देख्छु, सबैतिर तिमी नै देख्छु, जहाँ पनि तिमी नै देख्छु। जे भने पनि के हुन्छ? I see you everywhere. I see you everywhere. सबैतिर जता पनि तिमी नै देख्छु। I see you everywhere. तिम्रै याद आउँछ। I miss you. I miss you. अब सधैँ तिम्रै याद आउँछ भन्दा I always miss you. I always miss you. सधैँ मिस गर्छु भन्ने भयो। I always miss you. Okay? मलाई सधैँ तिम्रो याद आउँछ भनिएको हो। यसपछि यहाँनेरि छ, फेरि यसलाई लिएर आउँ। तिम्रो यादले सतायो भनेको छ। सताउनु भनेको हाउन्ट गर्नु। I'm haunted by your memory. Okay? I'm haunted by your memory. सतायो। अब यहाँ छ, बाँच्नै गाह्रो भयो। It became भयो। It became difficult to survive. It became difficult to survive. Survive गर्नलाई नै difficult भयो भनिएको छ। It became difficult to survive. To live, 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 survive. Okay? यसरी प्रयोग गरिन्छ यसलाई, र यसको विभिन्न तरिकाको एक्सप्लेन गर्न सकिन्छ। अहिले फेरि रिपिटमा हेर्नु पर्ने हुन्छ। यहाँ भनेको छ, अब चाहिँ हामी कति बेर लाग्ने हो के हो भन्छौं नि, त्यस्तो खालको कुरा हेर्नु है। कति समय लाग्छ? How long does it take? How long does it take? कति समय लाग्छ? लगभग 25 मिनट लाग्छ। It takes about 25 minutes. It takes about 25 minutes. लगभग, about. Okay? अब यसपछि छ, त्यसो भए म जान्छु पनि भन्छौं हामी। Then I go. Then I go. त्यसो भए म जान्छु। Then I go. नजाऊ न। Don't go. फेरि भनेको छ, मसँग रिसाएको हो? Are you angry with me? Are you angry with me? रिसाएको हो? रिसायौ, रिसाएको हो भन्ने अर्थमा Are you angry with me? भनिएको छ। त्यसपछि यहाँनेरि यो फेरि गाह्रो छ हौ हामीलाई भन्ने अहिले एकदम चल्छ नि। गाह्रो छ हौ हामीलाई अरे। It is difficult for us. It is difficult for us. For us. Okay? फेरि भन्यो, तिमीलाई जे मन लाग्छ त्यही गर।
Do what you like. अब जे मन लाग्छ भन्दा चाहिँ whatever हुन्छ. जे मन लाग्छ भन्दा चाहिँ do what you like. Do whatever you like. Whatever भनेको जे मात्र भन्दा do what you like. जे मन लाग्छ त्यही गर. यसरी भनिएको छ. फेरि यसपछि यहाँनेरि कभर गर्न खोजिएको छ कि जता पनि तिमी नै देख्छु भनेको छ. यो अघिको सेन्टेन्सलाई यहाँ राखेको. I see you everywhere. I see you everywhere. तिम्रो याद आउँछ भन्दा I miss you भयो. रिसाएको हो. Are you angry with me? तिम्रो यादले सतायो. I'm haunted by your memory. It became difficult to survive. त्यसो भए म जान्छु. Then I go. नजाऊ न भन्दा don't go. यस्तो गरी हामीले अभ्यास गर्यौं. अब तपाईले एभ्रीवेयर भनेको सबैतिर हो भने नोवेयर भनेको कतै पनि होइन भनेको फेरि. I see you nowhere भनेको तिमीलाई कहीं पनि देख्दिन. तर I see you everywhere भनेको सबैतिर देख्छु भयो. जता पनि देख्छु भयो. एभ्रीवेयर सबैतिर हो भने नोवेयर भनेको कहीं पनि होइन, कहीं छैन भन्ने अर्थमा नोवेयरको प्रयोग गरिन्छ. ओके, यसरी हामीले यो भिडियो, यो लेसन पनि सक्सेसफुल्ली सक्यौं.